बुढ़ा पाकाहरू भन्थे समय फेरिने छ, के साँच्चै अचेल समय फेरिएके हो त? जब म गाउँ पसे गाउँको एक झुप्रो घरको पिँढीमा बसेका एक बुढी आमालाई सोधे, आमा के समय फेरिएके हो त? ती बुढी आमाले चाउरिएका गालाहरूलाई साँची राखी मनैदेखि निसन्देह मेरो प्रश्नको उत्तर फर्काइन्, अँ बाबु समय फेरिएकै हो। अनि ती बुढी आमाले रमाइलो मान्दै बोलिन्, म सुनिरहे बाबु, हिज मेरा छोरा नाति छोरी बुहारी सुख ल्याउँछु भनी सहर पसे, अगेनो सुनसान थियो, आँगन सुनसान थियो, अनि गाउँका गल्लीहरू सुनसान थिए, अचेल गाउँका कुकुरहरू पनि भुक्न थालेका छन्। सायद सहरको कुकुर गाउँको मान्छे देख्दा तर्से, जस्तै गाउँको कुकुर पनि सहरको मान्छे देख्दा भुक्न थालेको छ। अनि गाउँ रमाइलो बनेको छ, गमाइलो बनेको छ, बाबु समय फेरि पनि फेरिनेछ, मेरा छोरा नाति छोरी बुहारी फेरि पनि सहर पस्नेछन्, म अन्यलमा छु, मेरा छोरा नाति छोरी बुहारी फेरि सहर फर्कदा मैले सहरलाई के सन्देश पठाइदिऊ भनेर।